यो चाहिँ NC500 को रुटै हो है। सो यहाँदेखि चाहिँ NC500 रुट भयो। सो यो चाहिँ नर्थ टपको टेन्ट सेटअप भइसक्यो अलमोस्ट सो व्हिस्कीको आइरन नै यहाँ डिस्टिलरी छ होला। सो गाइज दिस इज इन्भरनेस है त। सो सबको ट्राफिकमा पसेको र। सो गाइज हामी चाहिँ अहिले इन्भरनेसमा आएको होइन, इन्भरनेसको टाउन सेन्टरमा। अनि यहाँ एकछिन के अरे हल्का सानो ब्रेक लियो। ब्याग एउटा लाएर हिँड्नु छ नि त। अनि ओ सेट यसको त उनै खस्यो नि त दाइ। यो चाहिँ लाउनु पर्दो रहेछ। सो यो हाम्रो चाहिँ प्याकिङ रेडी भइसकेको छ। यत्रो 9 सिटर भ्यान पनि केटाहरूले फुल गरिसक्यो है। अझ अगाडि पनि सामान छ। यस सङ्गम दाइ, हाउ यु फिलिङ? सही हो दाइको बेड हो यो। केटाहरूले सब फुल गरिसक्यो। सही अड्छ नि होइन केटाहरू सबै। आमा सही हो केटाहरूले त्यो रैला हान्दा छ। सो अब चाहिँ हामी अबदेखि निस्किनु लाग्यो होइन। केटाहरूले कोहीले ब्रेकफास्ट खायो, कोहीले खाएको छैन। सो बिचमा अब काम छ, हल्का सपिङहरू गर्नु छ। यो चाहिँ हाम्रो भ्यान हो होइन, केटाहरू छ। अनि 3 जना बाइकमा अनि 7 जना चाहिँ गाडीमा छ। मिलन दाइ कस्तो भइरहेछ? दामी सही हो हाम्रो केटाहरू यहाँ छ। यस सामानहरू यस्तो छ है त हालत। लेट्स गो। सकिगयो नि त अनि यति भएछ। इट्स टाइम टु गो फ्रम हियर। यो चाहिँ हामी हिल्टनको कार पार्कमा हो। तपाईँहरू आउँदै हुनुहुन्छ। अब चाहिँ यहाँदेखि निस्किने टाइम भइसक्यो। सो फर्स्टमा चाहिँ हामी फ्युल हेर्न जान्छ। अनि हाम्रो गाडीवाला साथीहरू चाहिँ गइसक्नुभयो। हल्का के अरे सपिङहरू गर्नु छ यताउति। अनि त्यही भएर तपाईँहरू गइसक्नु हो। अनि हामी चाहिँ अब पहिला फ्युल हाल्ने। अनि हामी चाहिँ इन्भरनेस भन्ने ठाउँमा भेट्ने होइन तपाईँहरूसँग। सो आजको राइड आजदेखि चाहिँ NC500 स्टार्ट हुन्छ है त गाइस। सो आजदेखि चाहिँ बबाल हुनेवाला छ राइड। अनि आज पनि लङ नै छ आजको राइड भनौँ न। होल डे नै लाग्छ होला हामीलाई। सो लेट्स गो, लेट्स टप अप सम फ्युल। पनि पेट्रोल हालिसक्यो इन्भरनेस होइन के अरे एबरडिनमा। एन्ड यहाँ चाहिँ 13 पाउन्डको लाग्यो। अनि अब चाहिँ म्याप लगाएको छु। सो हाम्रो जर्नी चाहिँ यहाँदेखि 2.5 आवरको छ। त्यहाँ गएर चाहिँ हल्का सपिङहरू गर्ने, केटाहरूलाई भेट्ने यताउति होइन। सो अब चाहिँ हामीले 2.5 आवर नै पुस हान्ने ट्राई हो हाम्रो चाहिँ, धेरै नरोकिकन। सो लेट्स सी कस्तो हुन्छ। हिजो चाहिँ हामीले अलिक धेरै रोक्यो क्या जस्तो फिल भएको थियो। तर आज चाहिँ सिधै हानिदिने हो एकैचोटि 2.5 आवर। मजाको के होइन। दिस इज स्कटल्यान्ड गाइज। मोर ब्युटिफुल प्लेसेस टु येट टु कम है अझै गाइज। अझ हामी यो मल्ट व्हिस्की भन्ने ठाउँमा छ है। सो व्हिस्कीको आइरन नै यहाँ डिस्टिलरी छ होला, त्यही भएर नामै त्यही छ है। अनि हामी चाहिँ एकचोटि डिस्टिलरीमा चाहिँ पस्छ है स्कटल्यान्ड भएको बेलामा। सो स्कटल्यान्डमा चाहिँ व्हिस्की एकदम फेमस छ स्कटल्यान्डको। सो डिस्टिलरीमा पसेर अनि व्हिस्की लग्जाने चाहिँ प्लान हो हाम्रो। सो लेट्स सी कस्तो हुन्छ। ब्रिज काटिरहेको छ हामीले। होपफुली भिडियो भयो होला। मलाई चाहिँ अब हाम्रो डेस्टिनेसन पुग्नलाई 14 मिनट छ गाइज। सो आज चाहिँ 2 घन्टा मजाले चलाएँ स्वरै नरोकिकन। सो गाइज दिस इज इन्भरनेस है त। सो सबको टपमा आएर सर देखाइदिन्छु सब। हामी चाहिँ अब यहाँ एउटा मिटिङ पोइन्ट छ सबैसँग। सिधै हो त सिधै
सिधै देखाएको छ के अरे म्यापले सो यो चाहिँ इन्भर्नेस हो अनि अब चाहिँ यहाँ बस्ने फ्युल स्युल हाल्ने अनि हल्का सपिङ गर्ने अनि त्यसपछि चाहिँ हामी अझै माथि हाइल्यान्डको तर्फ जान्छ है त यहाँदेखि पनि सेकेन्ड एक्जिट हो है त यो सही हो गाइस इन्भर्नेस आमामा यहाँदेखि चट्टलाएर यस्तो खोला आएको छ है दामी होइन त ट्राफिकमा पसेको र ट्राफिकमा फस्नु थियो दामी हो दामी सो गाइस हामी चाहिँ अहिले इन्भर्नेसमा हो होइन त एकछिन क्विक ब्रेक लेखिदिएको लुक एट इट म्यान दामी छैन त ठ्याक्क लगाएर खोला आइरहेको छ यहाँ मजाको अनि त्यहाँ क्यासल जस्तो रहेछ होइन आई थिङ्क त्यो क्यासलै हो इन्भर्नेसको सो गाइज हामी चाहिँ अहिले इन्भर्नेसमा आएको होइन इन्भर्नेसको टाउन सेन्टरमा अनि यहाँ एकछिन के अरे हल्का सानो ब्रेक लियो हल्का स्यान्डविचहरू यताउति खायो अनि त्यसपछि अब चाहिँ हामी हिँड्ने हो दाइहरू चाहिँ उता अर्को अलि उता सपिङ गर्दै हुनुहुन्छ धानमा हामी चाहिँ बाइकवाला फेरि उता आएको अब एकछिनमा हुँदैन एकछिनमा सबैजना चट्टै हिँड्ने इन्भर्नेसदेखि अनि अझै पनि हाम्रो राइड चाहिँ फर्स्ट डेस्टिनेसनको लागि 2.5 आवर जति छ सो लेट्स चाहिँ त कस्तो हुन्छ राइडहरू पानी तल अस्ति गरिरहेको छ हल्का हल्का सो पानी पऱ्यो भने गोप्रो झिकेर ज्याकेट वाटरप्रुफ लगाइहाल्नुपर्छ एन्ड द भ्यू इज नाइस यो चाहिँ प्रपर मेन सिटी जस्तै हो भनौँ न इन्भर्नेसको सो अब चाहिँ यहाँदेखि लागिहाल्नुपर्छ है त गाईहरू उता छ म यहाँ चट्ट गाईहरूलाई देखाइदिनको लागि चाहिँ भनेर म यता आएको होइन हाम्रो बाइक चाहिँ यहाँभित्र पार्क गरिसक्यो सो दिस इज दि प्लेस होइन चट्ट भ्यू भएको खोलाहरू हामीले चाहिँ यताभित्र छ क्या यो पुलभित्र हो वहाँ हिँडेर हो वहाँ पुगेपछि त्यहाँ सो या सो गाइस यो चाहिँ हाम्रो अर्को फ्युल स्टप आफ्टर 2.5 आवर अफ राइडिङ हामी चाहिँ अहिले इन्भर्नेसमा आएर हाल्न लागेको तेल होइन सो अब चाहिँ तेल सेल हाल्ने अनि ज्याकेट लाउनुपर्छ विन्टर वाटरप्रुफ यहाँ हुँदैन यसरी थट चिसो हुन्छ पानी परिरहेछ टु गो फ्रम हियर यहाँदेखि चाहिँ गयो ओहो डरै पानी परिरहेको रहेछ नि त है थाहा नै भएन सही पानी परिरह हाम्रो गाडीवाला साथीहरू चाहिँ हिँडिसकेछ अनि अब चाहिँ हाम्रो गाडीहरू भेटाउनु पर्छ यहाँदेखि लेफ्ट है त हेरौँ ओके म यहाँ रोकिरहेको छु है त टेस्ट सो दाइ चाहिँ पछाडि पर्नुहोस् अनि हामी चाहिँ एकछिन रोक्ने यहाँ अनि ठ्याक्क दाइ आउनुहुन्छ अनि हिँडिहाल्ने सो हामी चाहिँ कतै कोही छुट्यो भने चाहिँ सँगै जाने ट्राई गर्छ क्या किनभने सबै नयाँ ठाउँ छ नयाँ आउँछ अन्त हामी जान्छ सँगै जानुपर्छ इन्भर्नेसको ब्रिज हो होइन सो ब्यारियरले गर्दा खासै केही त देख्दैन होला तर यता पुरै इन्भर्नेस छ अनि इन्भर्नेस काटेर हाम्रो डेस्टिनेसनको तर्फ लाग्दैछौँ पानी परिरहेको थियो ज्याकेट लगाएको यी पानी बन्द भयो Look at the view. यहाँ कहिले लगाएर हिँड्दै मैले यी ब्याग एउटा लाएर हिँड्छु नि त अनि ओ सेट यसको त उनै खस्यो नि त दाइ यसको त एउटा हुकै खस्यो नि त अनि त्यो कालो त्यो खस्यो नि त सेट सो गाइज म चाहिँ फेरि भर्खर साइन मिस गरिसकेँ अनि यो चाहिँ NC500 को रुटै हो है सो यहाँदेखि चाहिँ NC500 रुट भयो सो यो चाहिँ नर्थ कोस्ट 500 हो सो 500 माइल्सको रोड छ त्यही भएर 500 छ सो इट्स गोट टु बी फन सो लेट्स सी what the NC500 has to offer है त ए बाबा शिव look at the view guys NC500 स्टार्ट हुँदा बित्तिकै यस्तो भ्यू आइसक्यो है अब 500 माइल्समा झन् कस्तो आउने हो भन्ने कुरा मात्र हो क्या अब सो इट्स अ लङ एस रुट बट हुन्छ नि एकदम सिनिक छ अरे यो रुट चाहिँ सो या वी आर इन्जोइङ इट एन्ड मजाको छ भ्यू चाहिँ
NC500 स्टार्ट भएदेखिको चाहिँ यो फर्स्ट ब्रिज हो है सो लेट्स ट्राई टु हुन्छ नि काउन्ट हामी कतिवटा ब्रिज चाहिँ काट्छ भनेर सबै काट्दैन यता त्यो चाहिँ फर्स्ट ब्रिज हो सो गाइज हामी चाहिँ अहिले ग्लेन मुभाङ जी भनेको विस्कीको डिस्ट्रिक्टमा छ होइन फ्रेस भयो भर्खर चल्यो गऱ्यो अनि अब एकछिनमा सपमा जाने टट्टो लाएर यहाँ भित्र चाहिँ सप छ यसको अनि दामी छ सो डिस्टिलरीमा चाहिँ मेरो फर्स्ट टाइम हो यहाँ आएको सो लेसी कस्तो कस्तो विस्कीहरू पाउँदो रहेछ है त स्ट्रेट फ्रम डिस्टिलरी सो विस्कीको सप सही छ त एउटा पनि दामी पेन्टिङहरू चट्टो लाएर विस्कीहरू छ 650 लाग्यो 20 पाउन्ड गयो 20 कि 200 हो 200 पाउन्ड गयो त like 650 pound guys like 750 pound त्यो डिस्ट्रिक्टबाट अघि नै निस्किसक्यो होइन अहिले चाहिँ दामी दामी रोड बस दामी दामी भ्यू आइरहेछ होइन अनि राइड चाहिँ मजाको इन्जोय भइरहेछ त्यस मजाले लुक एट द भ्यू म्यान यता ठ्याक्क समुद्र छ यता ठ्याक्क पहाडहरू छ मजाको रोड आइरहेछ रोड पनि अनि हामी चाहिँ यो समुद्र जाने हो हाम्रो आजको रोड चाहिँ रमाइलो छ रमाइलो के रे दाइ ए माछा होपफुली यार होपफुली फ्रेस माछा खानु पर्छ केटाहरूले फिसिङ रड सर्ट बेच्छु भन्ने जस्तो गर्थ्यो के अरे भुइस हुन्छ क्या दाइ सही भयो गर्न त डेन्जर भयो रे सो यो ग्रोट्स भनेको चाहिँ युकेको सबसे माथिको हाइएस्ट पोइन्ट हो होइन यहाँदेखि चाहिँ That's where the land ends for UK होइन अनि बेसी के रहेछ हेर्थ्यौँ है त सो यो चाहिँ कर्नवालको ल्यान्ड एन्ड जस्तै कर्नवालको चाहिँ साउथको भयो के अरे अनि यो चाहिँ नर्थको चाहिँ ल्यान्ड एन्ड हुने ठाउँ रहेछ होइन युकेको सो म चाहिँ दुइटै ठाउँमा गइसकेँ सो let's go सो अझ हामी जोनो ग्रोट्स भन्ने ठाउँमा छ होइन सो यो ठाउँ चाहिँ युकेको ल्यान्ड नर्थमा चाहिँ युकेको ल्यान्ड सकेको ठाउँ हो अनि साउथमा चाहिँ के अरे साउथमा चाहिँ ल्यान्ड चेन्ज छ कर्नवालमा भनेपछि यो चाहिँ नर्थमा अप नर्थ हामी चाहिँ माथि नै छ यो त हुन्छ नि वेयर रियली हाई अहिले म त्यो हुन्छ नि यो पर्सपेक्टिभको लागि म्याप चाहिँ राखिदिन्छु होइन म्यापकोमा हामी कति माथि छ युकेको भनेर सो वे अल द वे नर्थ हुन्छ नि एकदम माथिको म्यापको टुप्पैमा छ यसको युकेको सो दिस इज द पोइन्ट वेयर द ल्यान्ड एन्ड्स अन नर्थ एन्ड या इट इज ब्युटिफुल ल्यान्ड सेन्डमा जस्तो हावा चाहिँ लाग्दो रहन्छ बट या यहाँ चाहिँ राम्रो छ चट्ट लाएर यस्तो भ्यू भयो होइन यहाँ दाइहरू हुनुहुन्छ यहाँ एकछिन अनि यस्तो मजाको ठाउँ छ यहाँ बोटहरू राखिरहेको रहेछ चट्ट लाएर म त यस्तो ड्रोनदेखि हेर्दा अघि यो स्विमिङ पुल भनेको प्राइभेट स्विमिङ पुल रहेछ अझै हाम्रो डेस्टिनेसनको लागि लगभग 2 आवर राइडिङ छ वी बिन राइडिङ होल डे अनि दाइ अझै भन्नुहुन्छ होइन अझै 2 घन्टा छ यहाँ अझै 2 घन्टा छ सो अहिले त दिन रात रोड नै हो बिहान उठेदेखि बाइकमा हिँडेछ भइरहेको छ अनि दाइ कस्तो भइरहेछ दाइलाई हाम्रो दाइलाई दामी मनमा त फेरि शिव दाइलाई कस्तो भइरहेछ होइन मान्छे पनि एकदम फ्रेन्डली होइन आएको गाइज हामी चाहिँ यहाँ जोनो ग्रोटबाट निस्किने टाइम भयो 9:47 मा चाहिँ हामी हाम्रो डेस्टिनेसनमा पुग्छ
त्यहाँ गएर कहिले टेन्ट हाल्ने कहिले बस्ने हो कहिले सुत्ने हो आज त वाइल्डै हुने हो यार के खस्यो ओए मेरो ओए पुरन दाइ त्यहाँ रोक्नु त त्यो मेरो ब्याट्री होला अब चाहिँ हामी पुग्नुपर्ने हो छिटै अँधेरो हुन लागिसक्यो चिसो भइसक्यो अनि आज वर्ल्ड क्याम्पिङ छ हिजो र अस्ति चाहिँ मजाले होटेलमा बस्यो स्पाहरू गऱ्यो सोनाहरू गऱ्यो अनि आज चाहिँ स्ट्रेट टु वर्ल्ड क्याम्पिङ इट्स गोना बी अ हार्ड नाइट गाइज किनभने उहाँ होटेलको रुमको युज टु भइसकेको शरीरलाई अब लगेर भुइँमा सुताउँदा कस्तो हुन्छ होइन सो त्यस्तै हुनेवाला छ आज राति चाहिँ सो बट त्यही पनि ठिकै छ केटाहरू छ सबै छ रमाइलो हुन्छ सबैजना भएको बेलामा चाहिँ भिडियो क्यारी अन हानिदिउँ न त हाम्रो कस्तो भइरहेछ यस दाइ हाम्रो सेफ अफ द डे आज के भइरहेछ भनिदिनु त ल ट्याक्क सिमरामेन यस 10वटा प्याक लुक एट इट गाइस आगो सब रेडी भइसक्यो होइन अनि हाम्रो चाहिँ यहाँ टक्क लगाएर एकछिन सामान राख्नको लागि यहाँ केटाहरूले बनाइसकेको छ बाइकहरू त्यहाँ छैन अनि गाडी त्यहाँ छ पछाडि सबको टेन्ट सेटअप भइसक्यो अलमोस्ट यो ग्रिन टेन्ट त जलाइदिने हो क्या अहिले त्यही त जहिले हो क्या साँच्ची हो ड्रोन उडिरहेछ उहाँ यहाँ एभ्रिथिङ इज ह्यापनिङ खै दाइ क्विक देखाइदिउँ हाम्रो क्याम्प साइट सही हो ड्रोनमा दामी सही हो यहाँ पनि टेन्ट सेटअप हुँदैछ हाम्रो मिलन दाइ एक्सपर्ट यहाँको सही हो यो चाहिँ लाउनु पर्दो रहेछ यहाँ चाहिँ डेन्जर मिलिसहरू पुग्दो रहेछ अनि यहाँ चाहिँ टेन्ट सेटअप हुँदैछ केटाहरूको हेल्प चाहिरहेछ कोहीले यो टेन्ट छोडिदिनु मिलन दाइ फाल्दै हुन्छ अनि दामी तातो खाना आइरहेछ हाम्रो सामान दाइले सेफली